रक्त बीच संहार भूमिकम्प भइन् चल्यो जब ठुलो चतर्फा कोलाहल गर्जो बेसी रक्त बिचरिसाले सुन्दा ठुलो खलबल धेरै ससा लिएर सैनसँगमा आगो सरीको बनी आयो लडरी साई मर्दछु स्वयं एक एकलाई भनी राता नेता तुलाई गोरा छोराले गरेर झन् बेसरी छाडी बाणहरू तिका सलाहदै छोपिदियो त्यो घडी लाग छन त्रिशूल खड्ग र गदा खड्बङ्ग नाना थरी आहा पारिदियो सबैतिर तहाँ सङ्ग्राम भूमिभरि पाएको शिवबाट जो बर थियो पहिले तपस्या गरी त्यसले दानव बन्दा थिए रगतका थोपा गिरेकै घडी थोपा एक गिर्यो कि रक्त भूमिमा एउटा बन्यो दानव उस्तै रूप र अस्त्र शस्त्र बलले युक्तै भएको सब धेरै नै जब रक्त विचरणमा बन्दै गए दानव थाले लड्न सबै मिली समरामा लाखौँ करोडौँ तब लाग्यो गर्न प्रहार त्यही समयमा सशस्त्र धेरै थरी आ पारिदियो तुरुन्त खलले त्यो युद्ध भूमिभरि धेरै दानव रक्त विचरणमा बढ्दै गएथे जब लागिन कर्ण चलाए चक्र ऋषाले श्री विष्णुले तब झन् झन् दानव ती बढे समरामा सातो गयो शक्तिको लागि हेर्न उभेर ठिङ्ग सबती इच्छा तेजी युद्धको चन्द्रीले कति वीरलाई रणमा मारिन् ठुलो वज्रले थालिन् मर्न अनेक दानवहरू महेश्वरी शूलले आफ्ना हतियार शक्ति बनले छाड्दै गएथे जब उस्तै उग्र स्वरूप धारण गरी बढ्दै गए झन् सब धेरै रक्त बनी सबैतिर तहाँ खोलो बगे झैँ भयो अनि बेसरी रक्त विचरणमा निकै अत्यायी दियो मारिन्थे जति रक्त बीज उति नै पैदा हुनाले गरी मनमा खिन्न भई बसे गगनामा ती देवता त्यो घडी हाम्रो हुने विजय आशा गयो भनेर ती देवता सब भए बहुतै अधीर कत्यायनी जननीले नगचै गएर ती कालिका सित भनिन् किन छौ अधीर माछु म यी सकल दानव बिरहेर जिब्रो झिकेर मुख बाउ ठुलो छिट्टेर निस्कन्छ जो रगत त्यो जिमीमा नपर्दै चाटेर खाऊ तिमी शीघ्र अगाडि सर्दै इसै नमार्न अब यही सजिलो छ युक्ति तिनलाई देऊ यही युक्ति गरेर मुक्ति ती शक्तिको जब कुरा यति सुन्न पाइन् श्री चण्डीका खुसी भई अति हर्ष मानिन् ती रक्त बीज जति शक्ति रिसाई मार्थिन् श्री चण्डीका रगत खपर थापी खान्थिन् जिब्रो झिकेर रणमा जब डुल्न थालिन् चाटेर रक्त सब सेना निखार्न लागिन् शक्तिले जति रक्त बीज रणमा काटिन् खुडा खड्गले थापी खपर चाड्दथिन् रगत त्यो श्री चण्डीका हर्षले कति शस्त्र प्रहार सेना दलले धेरै खरीका तर तिनको चोट खपी पिन रगत नै निकै भई तत्पर जन्मेका जति रक्तबाट सहजै पुरा निखारिन् जब पहिलेको उही एक मात्र रहिगो बाँकी त्यहाँ दानव
काटिन चक्र चलाई तस्कन पनि टिकाली काले जब लावा पुष्प अबिर वर्षण गरे देवताहरूले तब देवता सिद्ध महर्षि योगी तपसि जो जो थिए दुखित तिनको चित्त भैर सन्त नभमै सारा भए हर्षित त्यस्तो युक्ति रचेर मातृगणले मारे जसै दानव बाँचेका जति सुम्बक हजुरमा पहुँचे दगोदै सब थाले भन डराउँदै सकलती कामदै थिए थर थर हरि ती सब रक्त विचरणमा त्यो देवीले सोतर हाम्रो सैनिक लड्दा त्यस मरामा उत्साहले गजी कालीले सबलाई छट्ट मुखमा हालेर निल्दै गई मैले देख्दिन युद्धमा विजय त्यो हाम्रो हुने लक्षण एक्ली त्यो पहिले थिए पछि भए धेरै ती मातृगण इन्द्री बारुणी वैष्णवी अरू शिव कौमारी कत्यायनी भन्छन् गजी ती पखी म अहिले मार्छु तँलाई भनी हाम्रो हुन्न अवश्य यो समरमा मारेर काली जय गर्नुहोस् यत्न छिटै कुनै न त सबै मर्लन् र होला क्षय साक्षात् काल स्वरूप डङ्किनीहरू हुन् भन्छ मेरो मन त्यागी स्वर्ग गएर बाँच्छ कि बरु पातालामै जीवन निशुम्भ वध जाग्यो शुम्भ सुनेर वातननीको उन्मत्त झैँ गर्जियो उल्टो बुद्धि भएर काला नगी चाहिँ आएर देखा पर्यो आँखा लाल गरी तिखा सर झिकी थाल्यो र चिच्याउन जसलाई डर लाग्छ ती सबही डुन आफ्ना जीवन जान्छु लड्न स्वयं डटी समरामा उसलाई मार्छु अनि त्यसको सेकी म तोड्दछु सुन सबै भाग्छे कहाँ डङ्किनी भोग्दैछु सुख आज स्वर्गभरिको सारा जिते देवता स्त्रीको नै डर मानी भाग्नु कसरी हो यो ठुलो मूर्खता हे भाइ रनमा म जान्छु अहिल्यै उसलाई मार्छु जब ठुलो कृति हुनेछ हर्षित हुनन् प्रत्येक दानव मेरो रक्षक रूपमा तिमी रही लड्नु ती देवीसित शक्तिलाई म मार्दछु र विजयी हुन्छौ बुझे निश्चित लाग्यो भन निशुम्भ नम्र स्वरमा वार्ता सुनि शुम्भको अहिले छु म यहाँ उपस्थित भने चिन्ता छ कुन कष्टको बस्नुहोस् सुखले हजुर घरमै जान्छु म सङ्ग्राममा जीवित वा मृत ल्याउँछु ती जति छन् देवी यही स्थानमा के होला रनाको परिस्थिति भनी पर्दैन चिन्ता लिन दिन्छु जान कहाँ म छु जब यहाँ त्यो युद्धमा हो मिन मैले मान्छु अयोग्य जानु यसरी देवेन्द्रले योद्धामा नारी हो अबला उटिक्ला कसरी मेरो परि सामुमा दाजुलाई बुझाइ राम्ररी अनि सशस्त्र पुराली सेनाति चतुरङ्गिनी सजिलियो आफै अगाडि भई गर्जदै दगुरे सबै धनुषको ठङ्करा गर्दै जब बोले शक्ति कहाँ पुगेर सब ती सङ्ग्राम गर्छौ अब देखिन् दानव छैन ती सलह झै कत्यायनीले जब कालीलाई भनी यही समरमा मर्छन् सबै दानव देख्दैछौ अघि धुम्र लोचन मर्यो ती चण्ड मुण्डै पनि
को वीर ऊ रक्त बीज तिमीले मायौ तर्यो त्यो फुनी एकाली सबलाई मारो सहजै चाँडो सकेको जति गर्दैछन् अझ आशा यी विजयको उल्टो हुनाले मती कालीका सगामा परस्पर यता चल्थ्यो कुरा शक्तिको आई शिखर निशुम्बले थरी थरी वर्षा गर्यो बानाको।